हेलो एन्ड वेलकम टु नेपाली लर्नर। सो लास्ट भिडियोमा अलिकति सानो एरर आएको थियो र त्यो हामी चेक गर्नेछौँ र त्यसपछि एउटा कुरा पनि हेर्नेछौँ। त्यसको लागि चाहिँ जस्तै कि यहाँ तपाईँले चाहिँ रन गर्नुभयो, जस्तै कि नाम लेख्नुभयो रेशम हाले रेशम@y.com एज मेल स्टुडेन्ट। यदि यहाँ तपाईँले चेक गर्नुभयो भने सब्सक्राइब आउँछ, तर यसलाई अनचेक गर्नुभयो भने पनि सब्सक्राइब आउँछ। सो त्यसको प्रब्लम चाहिँ यहाँनिर चाहिँ यहाँ एउटा प्यारेन्थेसिस छुटेर रहेछ। त्यसपछि चाहिँ यो तपाईँले गर्नुभयो भने म यो माथिको चाहिँ लेख्दैन, डाइरेक्ट यो अनचेक गरौँ, नो सब्सक्राइब। र अर्को कुरा हामीले यहाँ लेखिसकेपछि होइन सबमिट भइसकेपछि चाहिँ होइन म चाहन्छु कि सबै डिलिट होस् र त्यसपछि यो डिलिट भइसक्यो हामीलाई थाहा हुन्छ कि ल सबमिट भयो भन्ने। सो त्यसको लागि चाहिँ हामी डिलिट गर्नुपर्ने हुन्छ। प्रिन्टको तल आएर एउटा एन्ट्री बक्स होइन, फर्स्ट नेम एन्ट्री बक्स डट डिलिट, एउटा दुईवटा आर्गुमेन्ट थियो 0 र टीके डट एउटा एन्ड भन्ने चाहिँ एउटा लाग्छ। अनि त्यसपछि सबैको फर्स्ट नेम पनि यहाँ हुन्छ, फर्स्ट नेम लास्ट नेम, त्यसपछि इमेल अनि त्यसपछि एज होइन। फर्स्ट नेम लास्ट नेम इमेल होला, इमेल एन्ट्री बक्स एज एन्ट्री बक्स। ठिक छ, कन्ट्रोल एस गरौँ र यहाँ लेखिहालौँ सोहाली नेवार। फिमेल टिचर अनचेक गरौँ। ठिक छ। सो यसरी हाम्रो यो सानो GUI एप्लिकेसन बन्यो। र अर्को भिडियोमा हामी यो फाइललाई हाम्रो जुन यो डाटाहरू छ यो डाटालाई चाहिँ हामीले अर्को फाइलमा कसरी चाहिँ लेख्ने राइट गर्ने भनेर चाहिँ हामी फाइल ह्यान्डलिङमा हेर्नेछौँ। सो यसलाई पनि थ्याङ्क यू सो मच।